नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म यहाँहरूलाई सिस्नोको तरकारी र ढिँडो बनाएर देखाउँछु। हाम्रो स्वास्थ्यको लागि निकै फाइदाजनक यो सिस्नोलाई स्वादिलोसँग कसरी बनाउने भनेर देखाउन गइरहेको छु। म चाहिँ सिस्नो टिप्नको लागि जङ्गलमा आएको छु। यहाँ चाहिँ कति धेरै सिस्नो रहेको छ। म चाहिँ आज यो सिस्नो टिपिरहेको छु। जङ्गलमा चाहिँ कति धेरै सिस्नो रहेछ। कस्तो राम्रो सिस्नो छ। यहाँहरूलाई अचम्म लाग्ला अमेरिकामा पनि सिस्नो पाइन्छ र भनेर। यहाँ चाहिँ यस्तो राम्रो यो सिस्नो पाइन्छ। सिस्नो टिपेर घरमा ल्याइसकेपछि मैले चाहिँ सिस्नोलाई एकदम राम्रोसँग पानीले पखालेको छु। सिस्नोमा चाहिँ कहिलेकाहीँ किराहरू हुने हुन्छ, त्यसैले मैले चाहिँ यसलाई एकदम राम्रोसँग सफा गरेँ। अब यो सिस्नोको तरकारी बनाउन सुरु गरौँ है त। सिस्नो पकाउनको लागि चाहिँ मैले यो कराईमा पानी बसालेको छु। अब यसमा मैले थोरै मकैको पिठो राखेँ। म चाहिँ मकैको पिठो पछि पनि राख्छु। यसलाई एकपटक राम्रोसँग चलाउने। त्यसपछि अब यसमा यो सफा सिस्नो राख्ने। यसलाई चाहिँ राम्रोसँग चलाउनु पर्छ। अनि त्यस्तै मैले यसमा नुन पनि राखेँ। र अब यसलाई चाहिँ कभर गरेर 5-6 मिनटसम्म पकाउनु पर्छ। यसलाई कभर नगरिकन पकाउनु भए पनि हुन्छ। यसलाई 4-5 मिनटसम्म कभर गरेपछि यो चाहिँ राम्रोसँग गल्छ। मैले चाहिँ यो खलमा लसुन राखेँ, टिमुर अनि त्यस्तै हरियो खुर्सानी पनि राख्ने। सिस्नोमा चाहिँ लसुन, टिमुर र हरियो खुर्सानी राखेर पकायो भने एकदमै मिठो स्वाद आउँछ। सिस्नोको मेन मसला नै लसुन र टिमुर हो। अब 4-5 मिनटसम्म पकाएपछि एकपटक यो सिस्नोलाई चेक गरौँ। यो चाहिँ मजाले गलेको छ। यसलाई चाहिँ एकपटक यसरी राम्रोसँग फिट्नुपर्छ। त्यसपछि मैले यसमा यो पिसेको लसुन, टिमुर र खुर्सानी पनि राखेँ। सबैलाई राम्रोसँग चलाउने। त्यसपछि अब यसमा थोरै मकैको पिठो पनि राख्ने। यसरी मकैको पिठो राख्दाखेरि चाहिँ यो बाक्लो मजाको खोले बन्छ। र अब यसलाई चाहिँ अर्को 2-3 मिनटसम्म फत्काउने। यतिको भएपछि यो सिस्नो चाहिँ रेडी भइसकेको छ। अब यो सिस्नोलाई चाहिँ झान्नु पर्ने हुन्छ। यसको लागि मैले प्यानमा तोरीको तेल तताउन राखेँ। त्यसपछि अब यसमा मेथी फुराउने अनि त्यस्तै पिसेको लसुन, त्यस्तै मैले यसमा थोरै जिम्बु पनि राखेँ। जिम्बु चाहिँ यदि यहाँहरूसँग घरमा छैन भने नराख्नु भए पनि हुन्छ। यसमा चाहिँ मेन लसुन राखेर झान्नुपर्छ। अनि त्यस्तै मैले यसमा यो सुकेको खुर्सानी पनि राखेको छु। यसलाई चाहिँ रातो कलरको हुने बेलासम्म भुट्नुपर्छ। त्यसपछि अब यसले यो सिस्नोको तरकारीलाई झान्ने। सबैलाई राम्रोसँग चलाउने। अब हाम्रो यो सिस्नोको तरकारी चाहिँ खानको लागि रेडी भइसकेको छ। अब म यहाँहरूलाई सिस्नोसँग खानको लागि कोदोको ढिँडो बनाएर देखाउँछु। कोदोको ढिँडो बनाउनको लागि मैले यो कसौडीमा पानी उमाल्नको लागि राखेको छु। पानी उम्लिसकेपछि यसमा चाहिँ 1 चम्चा जति घिउ राख्नुपर्छ। यसो गर्दाखेरि चाहिँ ढिँडो भाँडामा टाँसिँदैन। अब यो उम्लेको पानीमा चाहिँ थोरै गरेर कोदोको पिठो राख्दै ढिँडोलाई मस्काउँदै जानुपर्छ। यदि यहाँहरूले अहिलेसम्म मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। अनि लेटेस्ट अपडेटको लागि नजिक रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला है। ढिँडोलाई चाहिँ जति मस्कायो त्यति नै राम्रो बन्छ। यतिको बेर मस्काइसकेपछि ढिँडो चाहिँ लगभग रेडी भइसकेको छ। अब यसलाई कभर गरेर मधुरो आँचमा 3-4 मिनटको लागि पकाउनु पर्छ। यसो गर्दाखेरि चाहिँ ढिँडो राम्रोसँग पाक्छ। अब हाम्रो यो ढिँडो चाहिँ रेडी भइसकेको छ। अब हाम्रो यो तातो ढिँडो र सिस्नोको तरकारी चाहिँ खानको लागि रेडी भइसकेको छ। मलाई आशा छ यहाँहरूलाई यो हाम्रो नेपाली खाना सिस्नो र ढिँडोको रेसिपी पक्कै पनि मन पर्यो होला। र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। अनि नजिक रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला है। थ्याङ्क यू फर वाचिङ। बाई बाई।